नमस्कार, पावर न्यूजमा स्वागत छ। म टेक नारायण भट्टराई। भारतको हेपाहा व्यवहारको अर्को घटना कञ्चनपुरको सीमा क्षेत्रका नेपाली नागरिकले झेल्नु परेको छ। हात हतियारसहित भारतीय सीमा सुरक्षा बल र उनीहरूसँगै आएका वर्दीधारी भारतीय प्रहरीको ठुलो जत्थासँग स्थानीयको वाद विवाद चल्यो। हात हतियारसहित नेपाल छिरेर हरकतमा उत्रिएको ठुलो सङ्ख्याको त्यो भारतीय सुरक्षाकर्मीहरूको टोलीलाई नेपालीहरूले साहसपूर्वक उनीहरूकै भाषामा सम्झाएको, आग्रह गरेको र चेतावनी दिएको सुनिन्छ। अरे भाई लोग, अगर आपको बॉर्डर में ड्यूटी करने का इतना ही शौक है तो जाइए दोकलम में और लड़िए चीन के साथ, जाइए उधर कश्मीर में और लड़िए पाकिस्तान के साथ। नेपाल छिरेर बहादुरी नदेखाउन उनीहरूले भारतीय सुरक्षा बललाई चेतावनी दिएका सुनिन्छ। सीमा विवाद जटिल मामला हो। यसरी नागरिक भिडेर वा दुई देशका सीमा बल वा स्थानीय प्रशासन आपसमा जुधेर समस्या समाधान हुने विषय पटक्कै होइन। तत्कालका लागि आलटाल गरेर समस्यालाई अलिकति परसम्म धकेल्ने मात्रै हुन सक्छ। समस्या फेरि उब्जिहाल्छ। सीमा विवाद जति पनि छन् ती सबै समस्याको हल गर्ने सर्वोच्च ठाउँमा छन् यति बेला दुई देशका प्रधानमन्त्री केपी शर्मा ओली र प्रधानमन्त्री नरेन्द्र मोदी। तर दुई देश बीचको राजनीतिक एवं कूटनीतिक शिथिलता यति बेला कुन अवस्थामा छ हामी सबैलाई थाहै छ। सीमा क्षेत्रमा बारम्बार बल्झिने विवादको पछिल्लो प्रकरणका केही हाइलाइट कञ्चनपुरबाट आएको छ। यो हाइलाइट दृश्य हेरौँ। अब हतियार सहित नेपालको भूमिमा आउनु भनेको आपत्तिको कुरो हो। एउटा पुरै नेपालीको लागि आपत्तिको कुरो भनेको हतियार सहित नेपालमा छिर्नु भनेको आपत्तिको कुरो। अरे यार तुम ऐसी बातें मत करो, ऐसी बातें मत करो। देश को शांति रहने दो। यहाँ लड़कों की कमी भी नहीं है। ज्यादा ड्यूटी करने का शौक है तो डोकलाम में चले जाइए। प्रयास मत करो। देश को शांति रहने दो। सीमा विवादको यो स्थलगत रिपोर्ट र कसरी भारतीयहरू नेपाल आए, नेपाल भूमिमा उनीहरूले के गरे, त्यहाँ के भयो, स्थानीयको आक्रोश र प्रतिक्रिया सहित त्यसको विस्तृत प्याकेज आजको कार्यक्रममा खास हुनेछ। त्योभन्दा पहिले यति बेलाको सर्वाधिक चर्चामा रहेको एउटा अदालती फैसलाको प्रसङ्गमा लागौँ। दर्शकबिन, एकजना पाको उमेरका पीडित पिता मलिन अनुहार लगाउँदै हाम्रो टिभी स्टुडियोमा आएर पीडा सुनाउँदै भन्छन् यो देशमा न्याय हरायो र त्यो न्यायको अपहरणमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नाम सार्वजनिक तहमै छताछुल्ल भएको छ। निराश ती पिता भन्दैछन् आज मलाई परेको पीडा भोलि तपाईहरूलाई पनि पर्न सक्छ। उनको अभिव्यक्तिको आशय छ अपराधी जेलबाट निस्केर सहर पसेको छ होसियार। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीको इजलासले जन्मकैदको सजाय पाएका रञ्जन कोइरालालाई दिएको सजाय छुटको फैसलामाथि गम्भीर प्रश्न उठेको छ। यति बेला यी पिताको चिन्ता छ अदालतले अपराधी बचाउने फैसला लिएको छ र यही नजिरलाई टेकेर आउने दिनमा अरू कति अपराधीहरूको सजाय माफ हुने हो त्यसको टुङ्गो छैन। ती पिताले यति बेला देशलाई गुहार लगाइरहेका मात्रै छैनन्, बेलैमा उनले चेतावनी र सचेत पनि गराइरहेका छन्। जन्मकैदमा जेल गएको व्यक्ति कैदमा भारी सहुलियत पाएर हात हल्लाउँदै जेलबाट निस्कन्छ। उसलाई गेटमा गाडीसहित लिन पुग्छिन् प्रेमिका जो उही अपराधकी मतियार पनि हुन्। आफ्नै पत्नीको हत्या गरेका प्रहरीका पूर्व डिआइजी रञ्जन कोइराला जेलबाट छुटेको दृश्य यो देशमा न्याय हराएको प्रतीक बनेको छ। यति बेला पत्नी हुँदाहुँदै प्रेमिकासँग अघोषित लिभिङ टुगेदरमा बस्ने गर्थे यी पूर्व डिआइजी जो प्रेमिका थिइन्, उनी पत्नीको हत्यामा पनि सहयोगी थिइन्। ती प्रेमिकालाई पनि सजायमा भारी छुट प्राप्त भएकोमा पीडित पक्षको गुनासो त छँदैछ, त्यसमाथि जन्मकैद पाएको हत्यारा नै जेलबाट छुटेको क्षणमा गाडी लिएर गेटमा पुग्छिन् उनै प्रेमिका। हात हल्लाउँदै क्यामेराहरूलाई हाउभाउ मिलाएर पोज दिँदै गाडी चढ्छन् पूर्व डिआइजी साहब। छैन त दृश्य कुनै चलचित्रको जस्तो। दर्शकबिन, जो मारिएकी महिला थिइन् पूर्व डिआइजी रञ्जनकी पत्नी गीता ढकाल, उनै गीताका पिता हाम्रो स्टुडियोमा आएर आफ्ना पीडा सुनाएका छन्। उनका मार्मिक अभिव्यक्ति र यो प्रकरणको विस्तृत रिपोर्ट कार्यक्रममा केही बेरमा प्रस्तुत हुनेछ। यो प्रसङ्ग र भारतीय सुरक्षा बलको नेपाल प्रवेश आजका दुई प्रमुख खास विषयहरू हुनेछन् भने काठमाडौँको
बेहाल सडकको अवस्था र समय पुग्यो भने अन्य केही एकाध प्रसङ्ग पनि आज हुनेछन्। अब भारतीय सुरक्षा बलको पछिल्लो दादागिरीबारे एउटा स्थलगत दृश्य सामग्रीलाई यहाँ जोड्न चाहन्छु। भारतको हेपाह व्यवहारको एउटा अर्को घटना सीमा क्षेत्रको नेपाली नागरिकहरूले झेल्नु परेको छ, त्यो अहिले सतहमा आएको छ। हात हतियार सहितका भारतीय सीमा सुरक्षा बल र भारतीय प्रहरीको टोली हात हतियार सहितको सीमा सुरक्षा बल र भारतीय प्रहरी वर्दीधारी प्रहरीहरूको टोली नेपाल छिरेर हरकतमा उत्रिएका छन्। स्थानीय र नेपालतर्फका सुरक्षा अधिकारीले ती भारतीय सुरक्षा दस्तासँग कुराकानी र छलफल गरेपछि तत्कालका लागि विवाद त साम्य पारियो, तर भारततर्फका यस्ता बारम्बारका आतंकले देशभर सीमा क्षेत्रका नागरिक र स्थानीय प्रशासन हैरान छन्। समस्या त दुई देश बीचको नेतृत्व तह, प्राविधिक तह एवं कूटनीतिक तहबाट हल उर्नुपर्ने विषय हो यो, तर मारमा पर्छन् सीमा क्षेत्रका नागरिकहरू। तनाव र बन्दुकको निशानामा हुन्छन् नेपाली जनता। टनकपुर बाँध किनारामा पर्ने नेपालतर्फको भूमिमा भारतीय सुरक्षा बल छिरेर हरकतमा उत्रिएको यो घटनाले नेपालमाथि निरन्तरको भारतीय हस्तक्षेप र मनोमानी नरोकिने छनक त दिएको छ नै, त्यो सँगै सीमा क्षेत्रका नेपालीको आफ्नो माटोका प्रतिको प्रेम पनि उत्तिकै झल्काउँछ यो दृश्यले। भारतीय सुरक्षा बल छिरेपछिको अवस्था र नेपालीहरूको प्रतिक्रिया अनि कसरी भारतीय पक्षलाई त्यहाँबाट आफ्नो तर्फ पठाउने काम गरियो त्यसको स्थलगत विस्तृत दृश्य विवरण यहाँ प्रस्तुत हुनेछ। ती दृश्य र यो समाचारको विस्तृत चर्चालाई जोड्नु अघि यहाँ नेपाली भावनाको कदर र चर्चा गर्न जरुरी हुन्छ। हात हतियार सहितको भारतीय सुरक्षाकर्मीको ठुलो जत्थालाई सीमा क्षेत्रका नेपालीहरूले साहसपूर्वक भनेका छन्, अरे भाई लोग, अगर आपको सीमा क्षेत्र में ड्यूटी करने का इतना ही शौक है तो जाइए दोकलम में और लड़िए चीन के साथ, जाइए उधर कश्मीर में और लड़िए पाकिस्तान के साथ। सीमा क्षेत्रमा हैरानी नेपालीहरूले भोग्नु परेको छ। दर्शकवृन्द, यो समस्या न त नेपाली नागरिकको तहबाट हल हुने हो न त भारतीय सुरक्षा बल यसरी छिरेर दुःख दिएर हल हुन्छ। समस्या हल गर्ने सर्वोच्च ठाउँमा छन् यति बेला दुई देशका प्रधानमन्त्री केपी शर्मा ओली र नरेन्द्र मोदी। दर्शकवृन्द, काठमाडौँ खाल्डोमा उर्लने राष्ट्रवादको ज्वार भाटाले बेला बेला निकै चर्चा पाउँछ। राष्ट्रिय मिडियामा मौसमी राष्ट्रवादले निकै कभरेज पाउँछ। संसदमा बोलेकै भरमा, बालुवा टारबाट सम्बोधन गरेकै भरमा र सडकमा उत्रिएर नारा लगाएकै भरमा यहाँ रातारात राष्ट्रवादी ठहरिने होड चल्छ। तभन्दा म चर्को राष्ट्रवादी भन्दै हानथाप हुन्छ र यिनै ओठे राष्ट्रवादीहरूले निकै चर्चा पनि पाउँछन्। शालिक नै बनाउने हुन् कि जसरी ओठे राष्ट्रवादीहरूको देवत्वकरण पनि गरिन्छ। तर यिनै ओठे राष्ट्रवादी र तिनलाई देवत्वकरण गर्ने आसेपासेले सीमा क्षेत्रमा नेपाली नागरिकको राष्ट्रियतामा शङ्का गर्छन्। ती नागरिकले पटक पटक राष्ट्रवादी हुनुको आफ्नो परिचय दिनुपर्छ, जसले जुनसुकै क्षणमा भारतीय सुरक्षा बलसँग सीमा क्षेत्रमा सामना गर्नुपर्ने हुन्छ। उनीहरूको राष्ट्रियतामा प्रश्न गरिन्छ। भारतीय हतियारधारी जत्थाको सामुन्नेमा नेपालीहरूले आफ्नो प्रतिक्रिया दिएका छन् र त्यहाँबाट यो दृश्य एउटा प्याकेज गिरिबहादुर सुनारले हामीलाई पावर न्युजका लागि पठाएको यो एउटा दृश्य हेरौँ। पुनः एउटा ठुलै टिम भारतीय सीमा सुरक्षा बलको ठुलै टिम यहाँ हतियारसहित नेपाली भूभागमा प्रवेश गरेको छ। म अहिले यो टनकपुर बाँधमा छु। यो टनकपुर बाँधमा चाहिँ यो हेर्नुहोस्, यो टनकपुर बाँध हो। यो एउटा स्थानीय जनसमुदाय र एउटा पब्लिकले चाहिँ कस्तो भूमिका निर्वाह गर्नुपर्ने छ भने अब आफ्नो देश बचाउनको निमित्त पनि लाग्नुपर्ने छ क्या, अगाडि बढ्नु पऱ्यो होइन। अब हतियारसहित नेपालको भूमिमा आउनु भनेको आपत्तिको कुरो हो। एउटा पुरै नेपालीको लागि आपत्तिको कुरो भनेको हतियारसहित नेपालमा छिर्नु भनेको आपत्तिको कुरो। र यहाँ चाहिँ यो भारतीय सीमा बलको प्रहरीहरू आएर चाहिँ यो नेपालको भूमिलाई चाहिँ यो विवादित भूमि हो, यहाँ चाहिँ तिमीले केही कामहरू नगर भनेर चाहिँ यहाँ चाहिँ स्थानीयलाई धम्काउने तर्साउने कामहरू गरिरहेका छन्। यो भारतको चाहिँ पूर्ण दादागिरी हो। यहाँ चाहिँ सिद्धनाथ सामुदायिक वनलाई चाहिँ जिल्ला वनको सहयोगमा चाहिँ यो बिहान वृक्षारोपण कार्यक्रम छ क्या। यो विशुद्ध यहाँ देखिरहेको यो भूभाग चाहिँ
कितना सामुदायिक वनको भयो। हजुर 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 आजबाट होइन 2055 सालदेखि नै उसले उपभोग गर्दै आएको छ। हजुर उसको नक्सामा पनि छैन। अब अहिले चाहिँ हिजोबाट चाहिँ सीमा सुरक्षा बलले चाहिँ के छ भने यसलाई कृत्रिम रूपमा विवादित क्षेत्र हो भन्ने एउटा संज्ञा दिइरहेको छ, जो वास्तवमा सरासर झुटो कुरो हो। हामी म मात्र होइन, मभन्दा धेरै 2 दिन पुस्ता अगाडिदेखि मान्छेहरू सोद्धाखेरि पनि उनले झुटो कुरो भनेर पस्ट्याउनु हुन्छ। त्यसमा दुई मात्रै हुँदैन। यो टनकपुर बाँध तपाईँले हेर्न सक्नुहुन्छ। अहिले यहाँ चाहिँ भारतीय सीमा प्रहरी, भारतीय प्रहरीका जवानहरू आएर बारम्बार यहाँ चाहिँ नेपाली भूमिमा आएर उहाँलाई धम्काउने, थर्काउने र यहाँ वृक्षारोपण गर्न पाउँदैन, के गर्न पाउँदैन भन्ने खालको बारम्बार यहाँ चाहिँ धम्की दिने कामहरू भइरहेछ र उहाँहरू फर्किरहेको छ अहिले। यो अरे यार तुम ऐसी बातें मत करो, ऐसी बातें मत करो। शांति रहने दो, यहाँ लड़कों की कमी भी नहीं है। ज़्यादा ड्यूटी करने का शौक है तो डोकलाम में चले जाइए। पीछे बैठे पीछे से उंगली दे रहे हैं। बीच स्कूल में झंडा था वो भी हटा दिया नेपाल का। फिर लपक के यहाँ पूरा जिल्ला खा रहे हैं। काम गरिराखेको बेला काममा अवरोध गरेर हामीलाई यो धम्काउने काम भइरहेछ। यो यसका विरुद्ध अब यहाँको जनता, यहाँको सरकार, स्थानीय सरकार सबै लागेर अब यो भारतको जुन सीमा बलहरू छ यो पहिला पनि धम्काउने थियो कि आज अचानक आयो? पटक धम्काइरहेछ यो त हरेकचोटि यो टर्चर यहाँको बासिन्दाहरूलाई टर्चर दिने काम हरेक पटक गरिरहेछ। यही आफ्नो त्यहाँसम्म पिच गरेछ। यो नेपाली भूमिमा पिच गर्न दिएको छैन। काम गर्न आइरहेको अवस्थामा पनि काम गर्न दिएन, त्यो बाटो बनाउन दिएको छैन। अब वृक्षारोपण गर्दा वृक्षारोपण गर्न नदिने, यो अब के नीति भन्ने अब भारतीय सीमा प्रहरीका जवानहरू अहिले छोडेर जाँदैछन् स्थान। कञ्चनपुरको टनकपुर बाँध किनारामा पर्ने यो ब्रह्मदेव क्षेत्रको 10 गजामा छिरेका भारतीय एसएसबी अनि नेपाल तर्फबाट जुटेका स्थानीय र सुरक्षाकर्मी समेतको त्यो माहौलको दृश्य वर्णन थियो। यो भीमदत्त नगरपालिका वडा नम्बर 9 ब्रह्मदेवको सिद्धनाथ सामुदायिक वनले वृक्षारोपण गर्न लाग्दा भारतीय एसएसबीले नेपाल छिरेर रोक लगाएको हो। सुनिहाल्नुभयो, नेपालीहरूको आक्रोशपूर्ण अभिव्यक्ति र प्रतिक्रिया थियो। भारतले यस्तै गरेर हाम्रो जिल्लै निल्ने भयो भनेर स्थानीयले आफ्नो असन्तोष पोखेका थिए। स्थानीयको यो अभिव्यक्ति भारततर्फबाट पाएको हैरानीको एउटा सूचक हो। नेपाली भूमिको संरक्षणमा जुट्दा नेपाल पसेर भारतीय पक्षबाट अवरोध भएपछि स्थानीय आक्रोशित भएका हुन्। तर कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नुरहरी खतिवडाले सीमा विवादको विषयलाई दुई देशबीच सीमा सर्वे सहित सीमाविदहरू जुटेर सहमति, सहकार्य र समझदारीका साथ छलफलको माध्यमबाट नै टुङ्गो लगाउनु पर्ने बताउँछन्। स्थानीय प्रशासनले दिने यो सदाबहारको प्रतिक्रिया हो। उनीहरूले गर्न सक्ने पनि योभन्दा खासै केही हुँदैन। तत्कालको आवेग कम गर्ने र विवादलाई अलि पछिका लागि धकेल्ने बाहेक त्यो तहबाट हुन सक्ने खास केही पनि होइन। स्थानीयका लागि स्वाभिमान, आत्मसम्मान र उस्तै परे जीवन मरणको सवाल बन्ने यस्ता सीमा विवाद अलिकति माथिका जिल्ला तहका अधिकारीहरूका लागि सामान्य लाग्छन्। त्योभन्दा माथि केन्द्र सरकार, मन्त्री र प्रधानमन्त्रीका लागि यी विषयले खासै छुँदैनन्। सीमामा जुझ्ने स्थानीयको दुःख बारम्बार बल्झिन्छ, तर समाधानको ठोस पहल हुँदैन। वर्षौंदेखि यस्तै चल्दै आएको छ। टिभी जर्नलिस्ट शीतल भट्टसँग कञ्चनपुरका प्रमुख जिल्ला अधिकारीको यो संवाद सुनौं।
भारतीय पक्षको एसएसबीबाट चाहिँ विरोध आयो भन्ने छ यो वास्तवमा गलत कुरा पनि भारतीय एसएसबीबाट पनि आउँछ कहिले चाहिँ यता एपिएफले पनि भारततिरको गरेका कुराहरू भनिराखेको हुन्छ क्या बारबार लगाउने बाटो बनाउने जे पनि कुरा गर्नु छ भने त्यसमा हामी दुई देशको बिचमा एउटा समझदारी बन्नु पर्यो नि त यहाँनिर यस्तो हो यहाँदेखि यता तेरो यहाँदेखि यता मेरो भन्ने भने हामी स्पष्ट हुनु पर्यो त्यो स्पष्ट भइसकेको अवस्था छैन अहिले चाहिँ यो नाति टोली चाहिँ आएर जोइन्ट सर्वे टिमले क्लियर नगरिसकेको अवस्थामा हामीले त्यतिकै मेरो यता पर्ने तेरो यता पर्ने भनेर मात्रै भरमा विवाद हुन्छन् र यस्ता खालका कुराहरूलाई हामीले धेरै ठुलो इस्यु बनाउनु पनि जरुरी पर्दैन यो छलफलकै विषय हुन्छ हामीले अहिले विवाद सिर्जना गर्ने काम गर्नु हुँदैन जबसम्म हामी जोइन्ट सर्वे टिम त्यहाँ पठाएर चाहिँ त्यहाँ नाति हुने स्थिति बन्छ र त्यसपछि मात्रै हामी सीमा क्लियर भएर अनि आफ्नो तर्फ गर्नु सँगसँगै सजिलो हुन्छ त्यो नभइसकेको अवस्थामा विवाद सिर्जना गर्ने काम कसैले कहीँ पनि गर्नु उचित हुँदैन जस्तो लाग्छ मलाई सानातिना कुराहरू यता यसको पर्ने उता उसको पर्ने यहाँ नगरौँ यहाँ 10 गजा पर्छ भनेर विवाद गर्ने विषयहरू ठाउँ ठाउँमा यो आइरहन्छन् बेला बेला यो कुनै ठुलो कुरा होइन तर यति धेरै चाहिँ यसलाई हामीले अहिले इस्युलाई उठाएर चाहिँ एकदम गर्ने यो समय होइन क्या हामीले कुनै पनि कुराहरूमा यस्तो उस्तो भनेर आफैले यो चाहिँ यता पर्छ यो चाहिँ उता पर्छ भनेर चाहिँ अगाडि तर्क गर्दाखेरि चाहिँ त्यसले विवाद हुन्छ त्यो विवादको परिस्थिति सिर्जना गर्नु हुँदैन र यो अनावश्यक कुरा हो यो धेरै विवादको रूपमा यसलाई लिनु हुँदैन हामीले छलफलको कुरा हो छलफल अगाडि बढिरहन्छ त्यही कञ्चनपुरमै केही समय अगाडि भारतीय पक्षले नेपाली भूमिमा रातारात पिल्लर गाडेपछि स्थानीयले त्यो भारतीय तर्फबाट गाडिएको पिल्लरको भत्काएका थिए र त्यहाँ चर्को विरोध पनि भएको थियो त्यो पिल्लरहरू तोडफोड गरिएको थियो नेपाल पक्षबाट यस्ता घटना यहाँ भइरहन्छन् यहाँ मात्रै होइन जहाँ जहाँ पनि सीमा क्षेत्रका यी उल्झनहरू यी समस्याहरू आउँछन् त्यहाँ नेपाली तल पर्नु परेको छ नेपालीले सहनु परेको छ टालटुल गरेर तत्कालका लागि समस्या टारिन्छ केही समयपछि उही रवैया भारततर्फबाट फेरि प्रस्तुत हुन्छ यस्तै गरी नेपाली भूमिमाथि विस्तारवाद लाद्ने र हैरानी खेलाउने काम भारततर्फबाट हुँदै आएको छ यसको प्रत्यक्ष पीडामा छन् सीमा क्षेत्रका हाम्रा नागरिकहरू प्रमुख जिल्ला अधिकारीको कुरा हामीले सुनिहाल्यौँ उहाँको तहबाट समाधान हुने समस्या यो होइन केन्द्रबाट समाधानको प्रभावकारी पहल हुँदैन भएका पहलमा पनि भारतको हात माथि पर्छ वा भारतले नेपालको कुरै सुन्दैन भारतीय प्रधानमन्त्रीको पटकौँका नेपाल भ्रमणलाई हाम्रा सरकारले सफलताका रूपमा गन्ती लगाउँछन् सरकार उत्साहित हुन्छन् ती भ्रमणमा तर ती पटकौँका भेटमा भ्रमणमा छलफलमा फोन संवादमा यी सीमा विवाद समाधानको विषय पेचिलो रूपमा प्रस्तुत हुँदैन सीमा विवादमा माखो पनि मर्दैन यो सीमा विवादमा दिन नसकेको उपलब्धि यसमा चाहिँ सरकारको तर्फबाट प्राप्त हुन नसकेको प्रभावकारी पहल चाहिँ लुक्छ केन्द्रमा सरकारले प्रभावकारी पहल नलिने जिल्लामा प्रमुख जिल्ला अधिकारीहरू यो त सामान्य हो भइरहन्छ भनेर यसलाई इस्यु नै नठान्ने इस्यु नै नबनाउन खोज्ने तर जनतामा यही समस्या चाहिँ पेचिलो रूपमा लाग्ने भारतीयबाट थिचोमिचो र अपमान सहेर सीमामा नेपाली नागरिकहरू जुधिरहनु पर्ने यो स्थितिले बयान गर्छ असली राष्ट्रवाद बाँकी दर्शक स्वयंलाई धेरै कुरा थाहा नै छ धेरै अर्थ्याउनु जरुरी छैन अब सर्वोच्च अदालतले सर्वस्व सहित जन्म कैदको फैसला सुनाएका पूर्व डीआईजी रञ्जन कोइरालालाई कैद मिनाहा गरेको प्रसङ्गमा लागौँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहितको इजलासले पत्नी हत्या गरी शव समेत नष्ट गरेको अभियोगमा दोषी ठहरिएका दोषीको बाँकी कैद मिनाहा भएपछि दिल्ली बजारबाट त्यहाँको कारागारबाट कैद भुक्तानी गरिरहेका नेपाल प्रहरीका पूर्व डीआईजी जेल मुक्त भएका छन् र यो चर्चा यति बेला निकै सामाजिक सञ्जालमा र मिडियामा छाएको छ उनी हिजो बिहिबार बिहान 11:50 जाँदा कारागार गेटबाट निस्किएको जुन दृश्य सार्वजनिक भयो त्यही दृश्य यो देशमा न्याय हराएको प्रतीक दृश्य बनेको छ यति बेला मारिएकी गीताका बुबाको पछिल्लो मर्मस्पर्शी बयान यसपछि हामीले सुन्नेछौँ त्योभन्दा पहिले यो हत्या प्रकरणको समग्र पाटोलाई स्पष्ट पार्ने यो रिपोर्ट हेरौँ
प्रफुल्ल मुद्रामा हात हल्लाउँदै सदर खोरबाट बाहिरिने यिनी हुन् पूर्व डिआइजी रञ्जन कोइराला। विक्रम सम्वत 2068 सालमा पत्नी हत्या गरेका कोइरालालाई सर्वस्व सहित जन्मकैदको फैसला सुनाइए पनि 8 वर्ष 6 महिना कैद सजाय भुक्तान गरेर यिनी बाहिरिएका छन्। केही दिन अघि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहितको इजलासले सर्वोच्च सहित जन्मकैदको सजाय पाएका कोइरालाको बाँकी कैद मिनाह गरेको थियो। 2068 भदौमा तालिमका लागि चीन गएर पुसको तेस्रो साता नेपाल फर्किएका कोइरालाले 2068 पुस 27 गते पत्नी गीताको घाँटी थिचेर ज्यान लिएका थिए। काठमाडौँ स्थित घरैमा पत्नीको हत्या गरेपछि उनले त्यही राति सबलाई मकवानपुरको टिस्टुङ स्थित मत्राङमा सरकारी गाडीमा राखेर जलाएका थिए। आधाभन्दा बढी जलेको अवस्थामा श्रीमती गीता ढकालको शव भेटिएको थियो। जलाउन खोजेको ठाउँमा आगो लागेको, डिजेल बगेको, हड्डीका टुक्रा, घडी चिरेको काठको बाकस फेला परेको थियो। एकपटक शव नष्ट गर्ने प्रयास गरे पनि पटक पटक उनी घटनास्थल पुगेर हेरेर फर्केको अनुसन्धानका क्रममा भेटिएको थियो। नागढुङ्गा 9 बिसे सडक हुँदै काठमाडौँ आउँदै गर्दा कोइराला गाडीसहित पक्राउ परेका थिए। उनको साथबाट सलाइको बट्टा, सेतो प्लास्टिक लगायतका सामान बरामद भएको थियो। 2071 वैशाख 7 गते काठमाडौँ जिल्ला अदालतले कोइरालालाई सर्वस्व सहित जन्मकैदको सजाय सुनायो भने रेग्मीलाई 1 वर्ष कैद ठहर गर्यो। जिल्ला अदालतले हत्याबाट नै गीताको मृत्यु भएको ठहर गरेको थियो। त्यसलाई तत्कालीन पुनरावेदन अदालत पाटनले पनि सदर गर्यो भने मुद्दा सर्वोच्चमा आइपुग्यो। मुलुकी ऐनअनुसार सजाय भएको अवस्थामा हाल मुलुकी अपराध संहिता लागू भएको छ, जसमा सर्वस्व सहित जन्मकैदको साटो जन्मकैदको मात्रै व्यवस्था छ। सर्वोच्चले सर्वस्वको फैसला बदर गरिदियो। जन्मकैदको सजाय गर्दा चर्को पर्न जाने भनी कोइरालाको पारिवारिक कारण देखाउँदै सजाय घटाइदियो। तर उक्त विषयमा अदालतको फैसला न्यायोचित नभएको कानुनका ज्ञाताको दाबी छ। किन घटाइयो, कुन सिद्धान्तको आधारमा घटाइयो भन्ने प्रश्न हुनु स्वाभाविक हो। हाम्रो मुलुकी फौजदारी जुन संहिता छ त्यसमा स्पष्ट रूपमा व्यवस्था गरिएको छ कुन कुन अवस्थामा चाहिँ मुद्दामा कुन मुद्दामा चाहिँ सजाय घटाउन सकिन्छ र कुन मुद्दामा घटाउन सकिँदैन भन्ने स्पष्ट व्यवस्था छ। त्यसलाई हेर्ने हो भने पनि यो मुद्दा चाहिँ घटाइनु पर्ने खालको मुद्दा होइन। अदालतले पारिवारिक कारण देखाउँदै सजाय घटाएका कोइरालाको रिहाईको बखत उनका सन्तान भने कारागार अगाडि थिएनन्। बरु हत्याकाण्ड मचाउन प्रेरित गर्ने महिला भने कारागार पुगेकी थिइन्। उनकै कारमा चढेर कोइराला कारागारबाट बाहिरिएका थिए। पत्नी हत्याको अभियोगमा 8 वर्ष जेल बसेर बिहिबार रिहा भएका कोइरालाको सजाय छुट दिने सर्वोच्च अदालतको फैसला पुनरावलोकनको माग गर्दै सर्वोच्चमै निवेदन दर्ता भएको छ। सर्वोच्च अदालतको फैसला चित्त नबुझे दुईवटा आधारमा पुनरावलोकनको निवेदन दिन सकिने कानुनी व्यवस्था छ। फैसला उल्ट्याउन सक्ने नयाँ प्रमाण आएमा वा सर्वोच्च अदालतले त्यस्तै प्रकृतिको मुद्दामा पहिलेको व्याख्याभन्दा फैसला फरक ढङ्गले गरेमा पुनरावलोकनको निवेदन दिन सकिनेछ। निवेदन परेसँगै यसअघि फैसला गरेका न्यायाधीशले भने पुनरावलोकन गर्न पाउने छैनन्। सर्वोच्चको फैसला विरुद्ध पुनरावलोकनमा जाने निर्णयप्रति कानुनविदले स्वागत समेत गरेका छन्। सर्वोच्च अदालतले प्रतिपादन गरेका चाहिँ नजिरहरू अवलम्बन नभई अथवा भएका नजिरको विरुद्धमा भएमा यस्तो अवस्थामा पीडित पक्ष चाहिँ पुनरावलोकनमा जान सक्छ। हालको कानुनी व्यवस्था अनुसार जन्मकैद बापत 25 वर्ष बस्नुपर्नेमा कोइरालाले झन्डै 2/3 अर्थात् करिब 14 वर्ष 6 महिना कैद छुट पाएका हुन्। अदालतले यति उदार कैद छुट नगरेको भए उनी झन्डै 2093 सालसम्म जेलमा बस्नु पर्थ्यो। दर्शकवृन्द, यो विषयमा अरू विस्तृत विवरणहरू बाँकी नै छन्। एउटा ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि स्वागत छ। श्रीमतीको हत्या गरेर शवलाई गाडीमा हालेर मकवानपुरको टिस्टुङ स्थित जङ्गलमा लगेर जलाएका दोषी जेलमुक्त भएपछि पीडित पक्षमाथि त्रास बढ्नु स्वाभाविक हुन्छ। जब अपराधीहरूले यसरी छुट पाउँदै जान्छन् भने यो कुनै एक परिवार वा आफन्तको मात्रै मामला हुँदैन, यो त सिङ्गो समाजको र देशको सुरक्षा चासोको विषय हुन्छ। अपराधीले उन्मुक्ति पाउनुको अर्थ हुन्छ त्यो समाजमा अपराधले थप हाँगा हाल्नु। अपराधलाई थप बढावा दिने काम न्यायमूर्तिहरूबाटै हुन्छ भने पीडित पक्षको प्रतिक्रिया के हुन्छ?
मृतक गीता ढकालका पिता हरेराम ढकालसँग आज न्युज 24 को 6 प्रश्न कार्यक्रममा सहकर्मी राजीव खत्रीले कुराकानी गरेका छन्। आफूहरू अन्यायमा परेको गुनासो सुनाउँदै पीडित पिता भन्दैछन्, अब हामी न्याय माग्न कहाँ जाने? सुस्नु यहाँ चाहिँ के भने न्यायाधीश बढै चाहिँ कमजोरी भयो भन्ने मलाई लागेको छ। मारेको भन्ने उहाँ स्वीकार गर्नुभएको छ, फैसलामा मारेकै हो भन्नुभएको छ, जन्मकैद पनि हुन्छ भन्नुभएको छ। तर के छ भने सजाय चाहिँ छैन। सजाय नै नहुने हो भनेदेखि त जसले जे गरे पनि त्यो मान्छेलाई के डर भयो र? हत्या गर्न नि डर भएन, बलात्कार गर्न नि डर भएन, जेसुकै गर्न नि डर त भएन नि। भोलि यो नजिर बन्छ। यो नजिर बनेपछि के हुन्छ भने बढी 4.5 वर्ष पनि होला, नगर्न सकिन्छ भन्ने कुरा त भएन नि। किनभने 8.5 वर्ष गर्नुपर्छ भन्ने त भएन नि जब घटाउने नियम नजिर बनेपछि, होइन र? त्यस हुनाले गर्दाखेरि यो फैसलाले एउटा बहुत नराम्रो नजिर खडा पनि गर्यो। पीडित परिवारहरूले अब के गर्ने? जब हामी चाहिँ न्यायालय नै न्याय पाइँदैन भनेदेखि हामी कहाँ जाने? हाम्रो त आधार त न्यायालय हो। त्यस हुनाले न्यायालयमै हामी भर पर्नुपर्ने हुन्छ। न्यायालयबाट नै न्याय पाइँदैन भने हामी कहाँ जाने प्रश्न जायज छ। लकडाउनको मौका पारेर पीडित पक्षलाई थाहै नदिई पेशी र बहस तोकेर यस्तो फैसला गरिएको बुबाको गुनासो छ। आफूहरूले आफ्ना अधिवक्तालाई बहस गराउनै नपाएको र एकतर्फी बहस गरेर यस्तो गम्भीर विषयको फैसला अथवा आदेश दिइएको उनको गुनासो छ। यो अंश पनि सुनौँ। लकडाउनको पिरियड थियो। लकडाउनको पिरियडमा चाहिँ हामीलाई चाहिँ के थाहा पनि भएन। अब हामी त्यतिखेर त अब गाडी चलाएर बाहिर जान सक्ने अवस्था पनि थिएन। अब सार्वजनिक बसहरू अरू यातायातको त कुनै कुरै भएन, होइन? आफ्नै गाडी पनि चलाएर हिँड्ने अवस्था थिएन। त्यस कारणले गर्दाखेरि त्यस बेला चाहिँ पेशी होला अथवा चाहिँ बस होला भन्ने हामीले अलिक त्यति सोचेनौँ पनि। त्यो नसोचेको हुनाले गर्दाखेरि त्यो चुपलाएर बसिएको थियो। तर 81 चाहिँ के भयो भनेदेखि न्युज पेपरमा चाहिँ त्यो आएपछि त्यो अनलाइनबाट चाहिँ त्यो खबर मैले पाएँ। त्यो पाएपछि चाहिँ मलाई बडो दुःख लाग्यो। ओहो, यस्तो पनि भएछ। यो 15 गते असारमा 15 गते असारमा चाहिँ यो फैसला भएछ। यो त एकदम चाहिँ दुर्भाग्यपूर्ण फैसला भयो। यो हामीलाई केही खबर पनि भएन। हाम्रो वकिलहरू पनि त्यहाँ चाहिँ हामीले समावेश गर्न पाएनौँ। हाम्रो अधिवक्ता त राख्नै पाएनौँ नि। हामीले अधिवक्तालाई बहस गराउनै पाएनौँ। अब उहाँहरूले त एकतर्फी त्यहाँ बहस भयो। सरकारी वकिल हुनुहुन्थ्यो होला सायद। हामी जस्ता चाहिँ पीडित परिवार समाजमा धेरै छन्, भइसकेका छन् र अरू पनि उब्जिँदैछन्। किनभने जब चाहिँ न्यायालयले यस्तो किसिमको चाहिँ फैसला गर्छ, दुर्भाग्यपूर्ण फैसला हुन्छ भने भोलि चाहिँ यस्ता केसहरू चाहिँ दिन प्रतिदिन बढ्दै जान्छ। यो चाहिँ गलत फैसला भयो है भनेर सबैले चाहिँ अहिले सामाजिक सञ्जाल भयो, अनलाइन भयो, पत्रकारहरू भए, मिडियाहरूले सबैले चाहिँ यो भनिराखे। जिल्ला र पुनरावेदन अदालतले गरेको फैसलाको सबै बेहोरालाई सर्वोच्च अदालतले पनि समर्थन गरेको छ। तर सजाय धेरै भयो भन्दै 20 वर्षको कैद सजायको फैसलालाई घटाएर 8.5 वर्षमै जेलमुक्त गरिएको छ। 20 वर्ष तोकिएको कैद 8 वर्षमै सकिएपछि बिहिबार कोइराला कारागारबाट निस्कँदा उनलाई लिन उनकी प्रेमिका तारा रेग्मी कारागारको गेटमा पुगेकी थिइन्। तारा रेग्मी स्वयं हत्यामा संलग्न भएको ठहरसहित 1 वर्ष कैद सजाय भुक्तान गरेर यस अगाडि नै कारागार मुक्त भएकी थिइन्। यिनै महिला कसरी भएको थियो हत्या? गीताको उनका पिताबाट अलिकति पुरानो त्यो हत्या प्रकरण कसरी भएको थियो त्यो उनका पिताले स्मरण गरेका छन्। यो अंश पनि सुनौँ। उसले चाहिँ के गरेको छ भनेदेखि त्यो 12 बजे र 1 बजेको बिचमा उसले चाहिँ घरमा गएर उसलाई चाहिँ मान्छेलाई घाँटीमा थिचेर अब घाँटी दबाएर उसलाई त्यहाँ मार्यो। मारिसकेपछि अब ऊ मर्यो भन्ने लागेपछि उसले ढोकामा ताला लगायो। ताला लगाएपछि ऊ गयो बाहिर गयो। बेलुका चाहिँ आयो 7 बजेपछि। 7 बजे आएको देख्ने मान्छे छन्। आयो, आएर चाहिँ बेलुका चाहिँ त्यो लास लिएर गयो। हामी चाहिँ कहाँ गयो छोरी कता भयो भनेर हामी खोजी गर्न थाल्यौँ। यता खोज्यौँ उता खोज्यौँ, अब त्यहीँ केही पत्ता लागेन। उसले चाहिँ मैले मारेको हुँ भनेर त्यहाँ कन्फेस गर्यो। र एसएसपीले हामीलाई त्यतिखेरै हाम्रै अगाडि सबैको अगाडि पत्रकार पनि आउनुभएको थियो। पत्रकारलाई खबर गर्यो मैले मारेको हुँ भनेर भन्यो र मैले मारेर लगेर चाहिँ नेत्राङमा जलाएको हुँ भनेर भनेपछि अब ल उसलाई चाहिँ अब अदालत लाने भने त्यहाँ अदालत लिएर गए।
दर्शकबिन, अदालतबारे यसै गरी चर्को प्रश्न उठेको अर्को पछिल्लो फैसला थियो असारको 31 गते सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र डाक्टर मनोज कुमार शर्माको संयुक्त इजलासले बुढा नीलकण्ठ दुर्घटनाका आरोपी पृथ्वी मल्ललाई 5 लाख धरौटीमा रिहा गर्ने भनी दिएको आदेश। मल्ल दमको रोगी रहेको र थुनामै उनलाई राख्दा कोरोना सङ्क्रमणको जोखिम हुने भन्दै 5 लाख धरौटी लिएर उनलाई थुनामुक्त गरिएको थियो। सपना प्रधान मल्लको इजलास, त्यसमा पनि मल्ल थरकै अभियुक्तले पाएको यो छुट, त्यसैले पनि यो आदेश निकै आलोचित बन्यो र त्यसको आलोचना अझै सेलाइसकेको छैन। त्यसमाथि सर्वोच्च अदालतका प्रधान न्यायाधीश नै संलग्न रहेको इजलासबाट भएको यो पछिल्लो निरञ्जन कोइराला जुनको केस छ, यसले अदालतको एउटा गरिमालाई थप हलचल बनाइदिएको छ र त्यो गरिमालाई गिराएको भनेर यति बेला सामाजिक सञ्जाल र मिडियाहरूमा चर्चा भइरहेको छ। लगातार अदालतका आदेश र फैसला उप शङ्का र प्रश्नहरू उठिरहेका छन्। न्यायालय पनि शक्ति केन्द्रको चलखेलमा वा मोल मोलाहिजामा परेर प्रभावित भएको टिप्पणी व्यापक चलेको छ। सानालाई ऐन, ठुलालाई चैन भन्ने नेपाली जुन भनाइ छ त्यो चरितार्थ भएको भन्दै सामाजिक सञ्जालमा यी दुई अदालती कारबाही उप यति बेला निकै असन्तोष पोखिएको छ। अब एउटा अर्को प्रसङ्ग, काठमाडौँको चाबहिल क्षेत्रको सडकमा यात्रुलाई राहत होला भन्ने आशा यो वर्ष अलि बढी नै गरिएको थियो, तर त्यो आशा अधुरै रह्यो। गौशालादेखि चाबहिलसम्मको सडकको दुर्दशा शब्दमा बयान गरेर सकिने खालको छैन, त्यसैले यसलाई दृश्यमै हेर्नुपर्ने हुन्छ। टिभी जर्नलिस्ट प्रशान्त ठाकुरले तयार पारेको यो स्थलगत रिपोर्ट हेरौँ। यो दृश्य हेरेर नझुक्किनुस्, यो कुनै दुर्गम क्षेत्रको सडक होइन, देशकै सङ्घीय राजधानीको प्रमुख सडक खण्ड गोशाला चाबहिल सडक खण्ड हो। हिउँदोमा धुलो र बर्खामा हिलो यो सडकको नियति नै बनेको छ। यो त धेरै वर्ष भइसक्यो नि, यस्तो त अनि पानी पर्दा यतिकै हिलो, अब घाम लाग्दा धुलो, अनि यो त पिच गर्ने भनेर नि धेरैचोटि गरिसक्यो, गरेकै छैन अहिलेसम्म। आजभन्दा 7-8 वर्ष अगाडि यो खनेर यो बाटो चाहिँ धुलामे बनाएको हो र हामी अहिले 7-8 वर्षदेखि यो धुलोमा आक्रान्त भएर बसेका छौँ। यहाँ धेरै मान्छे, यहाँ बस्ने बासिन्दाहरू, दमको एकदम पीडित रोगीहरू पनि धेरै भइसकेका छन्। तर के कति कारणले हो यो जहिले पनि हामीले चाहिँ वर्षै पछि बर्खामा हिलो, हिउँदमा धुलो खानुपर्ने अवस्था छ। सरकारको यो गतिविधि के हो? खन्दैछ पुर्दैछ, खन्दैछ पुर्दैछ। तपाईँको त्यो जयबागेश्वरीबाट भित्रपाकसम्म त पिच गऱ्यो नि, तर त्यो पिच गरेको पनि केहीसिनमा भङ परिसकेको छ। अब यहाँको स्थिति त तपाईँ देखिरहनु भएको छ, यस्तो छ। त्यो चाहनी हो भने तपाईँको महिना दिनमा कम्प्लिट हुन्छ होला। कतिपय स्थानमा स्थानीयले आफ्नो लगानीमै बाटो निर्माण गरेको पनि हामी देख्ने सुन्ने गरेका छौँ। यो सडक किनारमा पनि करोडौँका बिल्डिङहरू छन्, तर घर अगाडिकै बाटोको यो दुर्गति हुँदा पनि बनाइदिने त सरकारले नै होला नि। यही बाटोबाट करोडौँको गाडी चढेर देशको नीति निर्माण तहसम्म पुगेका व्यक्तिहरू पनि हिँड्छन्। तर भनिन्छ नि, सुतेकोलाई बिउझाउन सजिलो छ, तर सुतेको नाटक गर्नेलाई कसरी बिउझाउने? क्यामेरामा गोपाल पङ्गेनीको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। केही सडक सुधारिएका पनि छन्। सडक सुधारमा उल्लेख्य काम गरेका यातायात मन्त्री बसन्त नेमवाङले निकै शाबासी पनि पाएका हुन्। तर वर्षेनी बर्खामा सबैभन्दा शास्ति बन्ने गरेको चाबहिल सडक खण्डको दुःख
यथावत रह्यो। निकै सवारी चाप हुने यो सडकमा लकडाउन खुलेपछि त झनै बिजोग अवस्था छ। त्यसपछि अब एउटा अन्तिम प्रसङ्ग छ। सामाजिक सञ्जालमा यति बेला भाइरल बनेको एउटा भिडियोले यति बेलाको बर्खे दुःख त बयान गर्छ नै, त्योभन्दा पनि मार्मिक पक्ष के छ भने 2 जना स्वास्थ्यकर्मीको सङ्घर्षलाई यो भिडियोले उतारेको छ। बाढी आएको खोला तरिरहेका 2 स्वास्थ्यकर्मीलाई खोला पार गराउन एक व्यक्तिले सहयोग गरेका देखिन्छन्। यो भिडियोमा ध्यान तान्ने विषय के छ भने महिला स्वास्थ्यकर्मीले भ्याक्सिन क्यारियर बोकेकी छन्। एकजना महिला स्वास्थ्यकर्मीले उनीहरू त्यो क्यारियरलाई सुरक्षित साथ बोकेर खोला तर्दैछन्। नेपालका दुर्गम भेगको दुःख यो दृश्यले साक्षात् बयान गरिरहेको छ। यो दृश्य हो सुर्खेतको बाराहाताल गाउँपालिकाको। हरेक महिनाको पहिलो साता नियमित खोप कार्यक्रम सञ्चालनको तालिका अनुसार स्वास्थ्यकर्मी गाउँपालिकाको वडा नम्बर 1 सुगुर खोलामा नियमित खोप कार्यक्रम सम्पन्न गरी फर्किदाको यो दृश्य हो। दृश्य खिच्ने पनि स्वास्थ्यकर्मी नै थिए। यो दृश्यहरू हवस् त यो दृश्यसँगै पावर न्युजको निर्धारित समय सकिएको छ। आजका लागि बिदा चाहौँ। अर्को कार्यक्रममा भेट हुनेछ। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।